समय बेलादेवीपुरी धाम भनेर धेरै सुन्नु पनि भयो, तर यसको ऐतिहासिकताको विषयमा भनौँ मैलाई पनि त्यति धेरै जानकारी छैन र अरूलाई पनि भनौँ जो हामीले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यसको विषयमा जानकारी नहुन सक्छ। त्यसैले त्यसको सबभन्दा पहिला ऐतिहासिक महत्त्व, त्यसको इतिहास चाहिँ के छ? अब त्यसको इतिहासको कुरा गर्दाखेरि त्यहाँ चाहिँ परापूर्व कालमा त्यो कसैको घरमा भोज भतेडहरू भयो, यस्ता किसिमका क्रियाकलापहरू जुन बेलामा कुनै टेन्ट हाउसहरू थिएन, कसैको घरमा चाहिँ कपडाहरू हुन्थेन, कसैको घरमा चाहिँ भाँडाकुँडीहरू हुन्थेन, हेर्नुहोस् चाहिँ होइन, हुन्थे त केवल चाहिँ तामाका भाँडा हुन्थे, त्यो पनि थोरै मात्रामा जसले चाहिँ हुने खानेको घरमा हुने गर्थे, सबैको घरमा हुन्थेन। त्यति बेला मान्छेहरू मात्रै भगवान्प्रति आस्था गर्थे। त्यसमा पनि सुदूरपश्चिमको भनेर जो देवभूमि शान्ति भूमि भनेर हामी परिकल्पना गरेका छौँ, हो त्यो वास्तवमै शान्ति देवभूमि हो यो। र हामी यहाँ चाहिँ जन्मिने जति पनि चाहिँ मानवहरू छौँ, उहाँहरू सबै भगवान्प्रति आस्थावान छन्। भौतिक कुरा पनि जस्तो पर्यटक हुन सक्छन् या अरू पाटोहरूमा चाहिँ यसले कस्तो किसिमको प्रभाव चाहिँ पार्दो रहेछ? अब हामी त फोटो बिक्री गर्ने अन्तिम अवस्थामा चाहिँ अब चाहिँ बेलातालको फोटो बिक्री गर्नुपर्छ भन्ने मान्यताले अगाडि बढेका छौँ। हेर्नुहोस् चाहिँ किनभने मैले चाहिँ लगभग चाहिँ धेरै ठाउँको भ्रमण गर्ने मौका पाएँ। त्यो चाहिँ भ्रमण गर्ने चाहिँ को लागि मेरो पहिला भूमि क्याम्पसको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ र जो त्यहाँ चाहिँ विभिन्न किसिमका बिबिए बिबिएम प्रोग्रामहरू सञ्चालन भएका छन्, एमबिए प्रोग्रामहरू सञ्चालन भएको छ। त्यो सिलसिलामा मैले चाहिँ त्यो भ्रमण गर्ने अवसर पाएँ र आफ्नो नलेज चाहिँ सेयर गर्ने चाहिँ अवसर चाहिँ बेलातालमा आएर भयो। हेर्नुहोस् चाहिँ चितवन घुम्दै गर्दाखेरि हामी जङ्गल सफारी चाहिँ मागेका थियौँ विद्यार्थीहरूलाई लगेर, र त्यहाँ जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ अब म त अहिले चाहिँ के छ भने सानो चाहिँ एउटा जङ्गल थियो, दुईवटा गाउँ जोड्ने जङ्गलमा, त्यसको बिचमा एउटा 20,000 ताल थियो। उहाँ लैजानुभयो, त्यहाँ चाहिँ केही पनि थिएन, जनावरहरू हामीले हेर्न केही पनि पाएन हेर्नुहोस् चाहिँ होइन। तर उहाँले त्यो ठाउँलाई प्रमोट गरेको हुनाले त्यस्तो गर्नु सक्नुभयो। त्यत्तिकै पनि तपाईँहरू त्यहाँ गएर खर्च गर्नुभयो भन्नु न। मैले भने त्योभन्दा बढी त मेरो बेलातालमा छन्। हेर्नुहोस् चाहिँ चराचुरुङ्गीहरू त्योभन्दा बढी चाहिँ मेरो ठाउँमा छ। हेर्नुहोस् तपाईँ आउनु होला भनेर मैले आफ्नो विद्यार्थीहरूलाई भने त्यहाँ मात्रै गोही हेर्न पायो। हेर्नुहोस् अरू हामीले केही हेर्न पाएनौँ है। साइडमा चाहिँ गोहीहरू थिए, अलिकति चाहिँ अरू केही पनि थिएन त्यस्तो किसिमको। चाहिँ एउटा तलाउ थियो, 20,000 तलाउ भनेर भन्थे। एउटा सानो हरिणको बच्चा देखाएको थियो। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई आज प्रविधिबाट साथ दिनुहुन्छ आरडीजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्जको माध्यमबाट भने त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट पनि तपाईँहरूसँग लाइभ हुनेछौँ। यो कार्यक्रम हप्ताको हरेक दिन शुक्रबार बाहेक यही समयमा तपाईँहरू सुन्दै आइरहनु भएको छ। आजभोलि विभिन्न अरू अनलाइनका माध्यमहरू पनि छन्, हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि संसारभरि नै तपाईँहरू यो कार्यक्रम सुन्दै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। कार्यक्रमको प्रकृतिको विषयमा मैले त्यति भनिराख्नुपर्छ जस्तो त लाग्दैन, त्यही पनि थोरै भन्छु। हामी फरक दिनमा फरक अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ, उहाँहरूले काम गरिरहेको क्षेत्रसँग सम्बन्धित रहेर र उहाँसँग भनौँ आफ्नो व्यक्तिगत सङ्घर्षका पाटाहरूलाई पनि समेट्ने प्रयास गर्छौँ। बिहानीको समयमा तपाईँसँग जोडिने प्रयास हो, सकारात्मकता जति सकिन्छ सकारात्मक कुराकानी गर्ने र यो बिहानीलाई अर्थपूर्ण बनाउने भन्ने हाम्रो प्रयास रहन्छ। आज पनि त्यो कुरालाई हामी निरन्तरता दिनेछौँ। आज हामीसँग विमर्शका लागि, छलफलका लागि, आफ्नो केही कुराहरू राखिदिनका लागि र आफ्नो जोर्नीको विषयमा, आफ्नो यात्राको विषयमा र आफ्नो कार्यक्षेत्र जुन आफूले एउटा अभियानको रूपमा एउटा भनौँ आफूले एउटा सपना देखेको क्षेत्रको विषयमा चाहिँ कुरा गरिदिनका लागि हामीसँग हुनुहुनेछ आज कविराज जोशीजी। उहाँ मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। आज गुरु चेलाको यो विमर्श तपाईँले भनौँ यो बिहानीको समयमा सुन्न सक्नुहुन्छ। र अर्को अनुरोध, एउटा भनौँ जानकारी जस्तो तपाईँलाई मैले गराएँ, यदि तपाईँलाई पनि आज हाम्रो विमर्शमा कुनै त्यस्तो किसिमको केही सोध्नुपर्ने विषय छुटे जस्तो महसुस भयो र सोध्नुपर्ने भयो भने पनि फेसबुक लाइभ हेरिरहनु भएको छ भने त त्यहाँ तपाईँ कमेन्ट राख्न सक्नुहुन्छ र त्यो कुरालाई हामी समेट्छौँ भने यदि तपाईँले भनौँ त्यसपछि अरू कुरा रेडियो मार्फत सुनिरहनु भएको छ भने तपाईँले फोन उठाएर 091 410 216 को बाटोमा कल गर्नुपर्ने हुन्छ। तर पहिला टिपोट गरेर लगभग कार्यक्रमको अन्तिमतिर तपाईँले कल गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म ढिला नगरिकन हाम्रो विमर्शलाई अगाडि बढाउन चाहन्छु। सर स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद पदम भाइ र सम्पूर्ण दिनेश फ्यामिलीलाई। आराम हुनुहुन्छ? ठिकै होला? ठिकै छ।
अब जस्तो बेला देवीपुरी धामको विषयबाटै कुराकानी सुरु गरौँ होला, त्यसपछि तपाईँको सङ्घर्षको विषयमा हामी भनौँ न कुराकानी गरौँ होला नै। जस्तो म पनि पुगेँ, लगभग दोस्रोचोटि पुगेँ थिएँ लास्ट टाइम अस्तितिर। पहिलाको तुलनामा र अहिलेको तुलनामा लगभग भौतिक संरचनाको सवालदेखि लिएर धेरै कुराहरू परिवर्तन भएको, अनि आवत जावत पनि राम्रै बढिरहेको देखियो। यो भनौँ त्यो बेला देवीपुरी धामलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ त्यो किसिमले लागेको तपाईँलाई चाहिँ कति वर्ष भएछ? धन्यवाद पदम भाइ। म त्यो ठाउँलाई प्रमोट गर्नलाई म मात्र होइन, मेरा सहकर्मी साथीहरू पनि हुनुहुन्छ र हामीहरूको यो सहकार्यको यात्रा अहिले लगभग 20औं वर्षमा प्रवेश गरेको छ। 20 वर्ष जति भइसक्यो। हजुर। सुरुको फेजमा म पढ्दै जाँदाखेरि त्यहाँ चाहिँ का अगुवाहरूले नन्दसिंह कुँवर चाहिँ हाम्रो दमन बहादुर साई लगायत हाम्रो पवित्रा बहिनी हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ डमरा भतिजी हुनुहुन्थ्यो। उहाँहरूको सहकार्यमा चाहिँ एउटा महिला उत्थान केन्द्र नामक संस्था गठन गरेर उहाँहरूले चाहिँ 54 सालमा चाहिँ त्यसको सुरुवात गरेका थिए। र त्यसपछि चाहिँ त्यहाँनिर भएको त्यो टुक्रा जोगाएर चाहिँ वन संरक्षण गर्ने भनेर हाम्रो चाहिँ उहाँले सुरु गरेको त्यो इतिहास चाहिँ रहेको छ। यो अब जस्तो हुन्छ धार्मिक पर्यटनदेखि लिएर अनि एउटा भनौँ समुदायकै एउटा धरोहरको रूपमा विकसित भइरहेको हामीले देखि पनि रहेका छौँ। जस्तो अब यसको थोरै, किनकि धेरैले अहिले पछिल्लो समय बेला देवीपुरी धाम भनेर धेरै सुन्नु पनि भयो, तर यसको ऐतिहासिकताको विषयमा भनौँ मलाई पनि त्यो धेरै जानकारी छैन र अरूलाई पनि भनौँ जो हामीले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यसको विषयमा जानकारी नहुन सक्छ। त्यसैले त्यसको सबभन्दा पहिला ऐतिहासिक महत्त्व, त्यसको इतिहास चाहिँ के छ? अब त्यसको इतिहासको कुरा गर्दाखेरि त्यहाँ चाहिँ परापूर्व कालमा त्यो कसैको घरमा भोज भतेडहरू भयो, यस्ता किसिमका क्रियाकलापहरू, जुन बेलामा कुनै टेन्ट हाउसहरू थिएन, कसैको घरमा चाहिँ कपडाहरू हुन्थेन, कसैको घरमा चाहिँ भाँडाकुँडीहरू हुन्थेन। हेर्नुहोस् चाहिँ होइन, हुन्थे त केवल चाहिँ तामाका भाँडा हुन्थे, त्यो पनि थोरै मात्रामा, जसले चाहिँ हुने खानेको घरमा हुने गर्थे, सबैको घरमा हुन्थेन। त्यति बेला मान्छेहरू मात्रै भगवान्प्रति आस्था गर्थे। त्यसमा पनि सुदूरपश्चिमको भनेर जो देवभूमि शान्ति भूमि भनेर हामी परिकल्पना गरेका छौँ, हो त्यो वास्तवमै शान्ति देवभूमि हो यो। र हामी यहाँ चाहिँ जन्मिने जति पनि चाहिँ मानवहरू छौँ, उहाँहरू सबै भगवान्प्रति आस्थावान छन्। पछिल्लो चरणमा आएर केही कमी कमजोरीहरू भएका होलान्, त्यो छुट्टै कुरा हो, छुट्टै पाटो हो। मान्छे चाहिँ पढ्दै जान्छ, सिक्दै जान्छ, थाहा पाउँदै जान्छ, त्यसपछि चाहिँ नयाँ तरिकाले जिउन सिक्छ। तर पनि अझै पनि हामी चाहिँ के विश्वास गर्छौँ भने आफ्नो कुल देवताप्रति विश्वास गर्छौँ, आफ्नो चाहिँ विभिन्न धार्मिक चाहिँ ठुल्ठुला धामहरूप्रति विश्वास गर्छौँ, र त्यो तपाईँ हामीले देख्दै आएको कुरा हो र अहिले पनि चाहिँ हामी देखिरहेछौँ। र त्यस्तै सिलसिलामा यस ठाउँमा पनि परापूर्व कालमा कसैको घरमा भोज भजेडहरू भए भने देवीको आराधना गऱ्यौँ भने त्यो तलाउबाट भाँडाकुँडीहरू निस्किन्थे अरे, र त्यो भाँडाकुँडीहरूलाई राणा भाषाहरूमा बेला भन्ने गरिन्थ्यो। र त्यसैले त्यस तलाउको नाम बेलाताल रहेको र त्यहाँ हो। र त्यो देवी पनि त्यहाँ प्रकट हुने चाहिँ हुने भएको हुनाले र त्यो चाहिँ गाविसको नाउँ पनि बेलादेवीपुर गाविस रहन गएको भन्ने चाहिँ हामीले तथ्य फेला पारेका छौँ। विभिन्न इन्टरभ्यूहरू लियौँ हामीले। आफूभन्दा ठुलै राणा भाषा चाहिँ जो चाहिँ जान्नुहुन्थ्यो, जो चाहिँ एक अग्रज हुनुहुन्थ्यो, उहाँसँगका इन्टरभ्यूबाट हामी चाहिँ ती कुराहरू चाहिँ फेला पारेका हौँ। पछि यो क्रम चाहिँ धेरै वर्षसम्म चल्दै गयो र पछि अनि त्यसपछि चाहिँ के हुन्थ्यो भने भाँडाकुँडीहरू निस्किन्थे। चाहिँ कार्यक्रम सिद्धिसकेपछि हामी भाँडाकुँडीहरूलाई फेरि चाहिँ सफा गरेर त्यही तलाउमा राखिदियो भने तिनीहरू आफै आफ विलय भएर जाने चाहिँ त्यो सिस्टम रहेछ। चाहिँ त्यस्तो किसिमको चाहिँ त्यो सिस्टम लगभग चाहिँ धेरै वर्षसम्म हामी त्यहाँ चल्यो र वर्षौँसम्म चाहिँ 100औं वर्षसम्म चलिसक्दाखेरि पछि कुनै एकजना मान्छे, सबै मान्छेहरू एउटै किसिमका हुँदैनन्, एउटै परिवेशका हुँदैनन्, कसैको मान्छेको मनमा भित्र कालो पनि हुन्छ र त्यस्तो मान्छेले चाहिँ जुठै भाँडा चाहिँ त्यो तलाउमा छोडिदिएको दिनदेखि लिएरदेखि त्यस ठाउँमा भाँडाकुँडीहरू आउन बन्द भएको भन्ने चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ अब हुन त दन्ते कथा जस्तो लाग्छ यो, तर त्योसँग चाहिँ त्यसका पछाडि गरेका देखेकै मान्छेहरूले त्योसँग चाहिँ जोडिएका तथ्यहरूलाई हेर्ने हो भने यो वास्तवमै मनोकामना पूर्ण हुने एउटा चाहिँ
ठाउँको रूपमा हामीले चाहिँ मैले महसुस गरेको छु। किनभने त्यसको पछाडि चाहिँ कस्तो किसिमको छ भने पछि झुठा भाँडाकुँडाहरू छोड्दाखेरि चाहिँ त्यहाँ त्यसपछि चाहिँ राणा जो दाजुभाइहरू त्यहाँ बस्नुहुन्थ्यो, त्यसपछि चाहिँ देवी हिसाइन र भन्ने चाहिँ भन्ने कुराहरू थिए। त्यति बेला चाहिँ देवी देवताहरू रिसायो भने चाहिँ भूत प्रेत हुने हुने, तिनलाई मान्यो भने चाहिँ देवता हुने होइन। त्यही कुरालाई हामीले चाहिँ अलिकति नेगेटिभ पाटोमा चाहिँ लिइदियो भने त्यही कुराहरू चाहिँ भूत प्रेत पिशाच हुने हो वास्तवमा भन्ने भने हो। त्यसै सिलसिलामा के भयो त भने जब चाहिँ देवी रिसाइन् त्यसपछि त्यहाँ चाहिँ विभिन्न किसिमका रोग व्याधिहरूले सताउने, त्यसपछि चाहिँ दिउँसै पनि मान्छेहरू चाहिँ अर्थात् राति आएर चाहिँ भूत प्रेतले चाहिँ सताउन थाले र त्यो क्रम चाहिँ चलिसकेपछि उहाँहरूले त्यो ठाउँमा बस्न सक्नु भएन, ठाउँै छोड। र अहिले हालको बेला गाउँ चाहिँ मा गएर 200 मिटर चाहिँ माथिको एरियामा गएर उहाँले बस्ती बसाउनु भयो राणाहरू दाजुभाइहरूले। केही वर्ष अगाडिसम्म त त्यहाँ उहाँहरूले लगाएको आमको चाहिँ बोटाहरू पनि हामी देख्न सक्थ्यौँ, ठुल्ठुला बगैँचाहरू थिए र अहिले त कटानी भइसकेका छन् तिनीहरू चाहिँ। र त्यसपछि चाहिँ पछि तर पनि अब उहाँहरूको एउटा भुइँया पूजा हुन्छ, राणाहरूले दाजुभाइहरूले गर्ने गर्छन्। त्यो भुइँया पूजाहरू चाहिँ धेरै केही वर्षमा उहाँहरूले यहीँ आएर गरेको रहेछ। पछि फेरि कस्तो भयो भने दिउँसै आउन पनि डराउन थालिसकेपछि त्यो दिनदेखि त्यसपछि उहाँहरूले चाहिँ होइन अब यो भुइँया पूजालाई पनि उतै सार्नुपर्छ भनेर त्यहाँ एउटा पिपलको बोट लगाएर त्यो पिपलको बोटमा भुइँया पूजा गर्न थाले र हालसम्म पनि त्यो बोट चाहिँ हामी देख्न सक्छौँ। ठाउँमा अप्ठ्यारो महसुस भयो भने पूजा गर्ने प्रक्रिया चाहिँ छोड्नु भएन, अर्को ठाउँमा सार्नु भयो। र त्यो तथ्यले के पत्ता साबित हुन्छ भने पक्कै पनि यहाँ चाहिँ देवीको चाहिँ वास रहेछ। र त्यसपछि चाहिँ 40 सालमा चाहिँ जब मानव बस्ती त्यो ठाउँमा फेरि सुरु भयो र फेरि चाहिँ सबले आफ्ना घरमा पूजाआजा गर्न थाले होइन, शङ्ख घन्टा बजाउन थाले र त्यसको फलस्वरूप अहिलेको चाहिँ फेरि देवताको वास चाहिँ भएको हामी चाहिँ प्रमाण तथ्यसहित चाहिँ भेटाउन सक्छौँ। त्यसैले मलाई के लाग्छ भने पक्कै पनि त्यो चाहिँ एकदमै चाहिँ सत्य कुरा हो र सत्य साबित भएको छ अहिले चाहिँ भन्ने जस्तो लागिरहेको छ। त्यो किसिमको अब विश्वास जागेको छ एकदम 100% चाहिँ भन्छु म चाहिँ होइन। किनभने हाम्रो परिकल्पना त त्यस्तो होला भन्ने थिएन। हेर्नु सुरुको फेजमा चाहिँ म 60 सालमा चाहिँ पढेर फर्किसकेपछि त्यहाँका अब अगुवाहरूले जसले चाहिँ पहिलेदेखि चाहिँ अब बहिनीहरूले चाहिँ जो एउटा महिला समूह गठन गरेर चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाएका थिए, त्यो वनलाई संरक्षण गर्ने कामहरू गर्नुभएको थियो। केही अग्रज दाजुहरू हुनुहुन्थ्यो, हाम्रो चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ नन्दसिंह कुँवर चाहिँ, त्यसपछि चाहिँ दमन दाई हुनुहुन्थ्यो, अर्जुन खड्का, रूपबहादुर कुँवर चाहिँ, ज्योति बोगटी, काशीराम जोशी चाहिँ लहरूले उहाँहरूले चाहिँ सबैले मिलेर चाहिँ एउटा चाहिँ महिला समूह गठन गरेका थिए र उहाँहरूले गरेको चाहिँ त्यो समूहलाई त्यो चाहिँ वन जङ्गल जोगाएर घाँस दाउरा काट्नलाई सुरु गरेको हो। त्यो चाहिँ सुरुको फेजमा चाहिँ त्यसबाट चाहिँ पछि आएर जुन अब तथ्यहरू ऐतिहासिक तथ्यहरू भेटिँदै गए, विश्वास बढी जाग्दै गइसकेपछि अब धामकै रूपमा अगाडि बढाउनुपर्छ भनेर भएको लगभग 20 भनौँ 20 लगभग 15 वर्ष भयो त्यो भएको। सुरुको फेजमा हामीले चाहिँ त्यसरी चाहिँ र त्यसको एउटा बिचमा एउटा मन्दिर बनाउने, यसो चाडपर्वहरू मनाउने चाहिँ पहिलेदेखि चाहिँ सुरुकै फेजमा थियो त्यो चाहिँ। पछि आएर अनि त्यसपछि विरोध रूपमा चाहिँ अब यसलाई चाहिँ धामकै रूपमा विस्तार गर्ने, विकसित गर्ने भन्ने योजना चाहिँ 64 साल चाहिँ बाट सुरु भएको। जस्तो अब विभिन्न धार्मिक कार्यक्रमहरू लगभग वर्षमा एक दुईचोटि त ठुलै कार्यक्रमहरू पनि हुन्छन्। अब यो चाहिँ कहिलेदेखि सुरु भयो? पहिले त्यही समयदेखि थियो कि? अब यो त सुरुको फेजमा हामीले 2064 साल चाहिँ वैशाख 10 गते हामीले बेलादेवीपुर धाम संरक्षण समूह भन्ने एउटा चाहिँ जिल्ला हाम्रो सिटिओ कार्यालयमा दर्ता गरेका थियौँ, जिल्ला प्रशासन कार्यालयमा। त्यो दर्ता गरिसकेपछि त्यसै साल चाहिँ हाम्रो माघमा चाहिँ हामीले धार्मिक वनमा लाई पनि डिभिजन वन कार्यालयमा कार्ययोजना बनाएर धार्मिक वनको यसलाई बेलादेवीपुर धार्मिक वन चाहिँ भनेर चाहिँ त्यही संस्थालाई हस्तान्तरण गर्ने हुने गरी, त्यही संस्थाको मातहतमा रहने गरी चाहिँ त्यो वैशाख 21 गते माघ महिनाको हाम्रो माघ 21 गतेका दिन चाहिँ 64 साल माघ 21 गतेका दिन धार्मिक वन पनि हामीलाई हस्तान्तरण भएको छ। र अहिले चाहिँ धार्मिक वन र धामको दुइटैको सहकार्यमा त्यो सम्पूर्ण कार्यहरू चाहिँ भइराखेको अवस्था हो। धेरै प्रगति भएको जस्तो छ नि होइन? तपाईँलाई पनि लाग्छ त्यो?
अब हामीले सोचे जस्तो त भएको छैन। हेर्नुहोस् चाहिँ अहिले अन्तिम अवस्थामा आउँदै गर्दाखेरि जस पहिलाको तुलनामा चाहिँ केही हदसम्ममा हामी सक्सेस भएका छौँ। चहल पहल त अहिले पहिलाको तुलनामा धेरै बढेको छ नि जस्तो पक्कै पनि त्यो सफलताको लागि म सम्पूर्ण मेरो चाहिँ टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो समितिका मेम्बरहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूको सफलताले गर्दाखेरि उहाँको युनाइटेड चाहिँ जो एकरूपता एक हुने चाहिँ हाम्रो चाहिँ टोलको चाहिँ विशेषता छ हो, त्यो विशेषताको कारणले गर्दाखेरि हामी यहाँ पुगेको। हेर्नुहोस् चाहिँ संरचना जस्तो अब यो सवालमा थोरै अब एउटा त्यसको सोसाइटीमा, किनकि तपाईँहरूको सोसाइटीमा त्यो एकता छ, त्यो विशेषता छ भन्नुभयो, यसले अरू समाजले पनि यहाँबाट सिक्न मिल्ने कुरा भए हुनाले थोरै मैले यो प्रसङ्ग अगाडि बढाएँ। जस्तो सम्पदाहरू हरेकको भनौँ, हरेक टोलमा भनौँ, हरेक ठाउँमा हुन्छन् नै। अब त्यो समुदायले समाजले त्यसलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी विस्तार गर्ने भन्ने हो। तपाईँहरूले छिटो सोच्नुभयो, छिटो विस्तार गर्नुभयो र एक किसिमको भनौँ न अहिले धेरैको ध्यान त्यहाँ केन्द्रित छ। त्यसैले अब जस्तो यी क्षेत्रहरू जस्तो धार्मिक ऐतिहासिक एउटा धार्मिक महत्त्व, आध्यात्मिकताको महत्त्व त छँदैछ। यिनीहरूको विकास गरियो भने, यिनीहरूलाई अगाडि बढाइयो भने, जस्तो अब भौतिक कुरा पनि जस्तो पर्यटक हुन सक्छन् या अरू पाटोहरूमा चाहिँ यसले कस्तो किसिमको प्रभाव चाहिँ पार्दो रहेछ? अब हामी त फोटो बिक्री गर्ने अन्तिम अवस्थामा चाहिँ अब चाहिँ बेलातालको फोटो बिक्री गर्नुपर्छ भन्ने मान्यताले अगाडि बढेका छौँ। हेर्नुहोस् चाहिँ किनभने मैले चाहिँ लगभग चाहिँ धेरै ठाउँको भ्रमण गर्ने मौका पाएँ। त्यो चाहिँ भ्रमण गर्ने चाहिँ को लागि मेरो पहिला एक भूमि क्याम्पसको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ र जो त्यहाँ चाहिँ विभिन्न किसिमका बीबीएम प्रोग्रामहरू सञ्चालन भएका छन्, एमबिए प्रोग्रामहरू सञ्चालन भएको छ। त्यो सिलसिलामा मैले चाहिँ त्यो भ्रमण गर्ने अवसर पाएँ र आफ्नो नलेज चाहिँ सेयर गर्ने चाहिँ अवसर चाहिँ बेलातालमा आएर भयो। हेर्नुहोस् चाहिँ त्यो नलेजको सेयर गरेको मात्रै हो। मैले चाहिँ के देखेँ त भन्दा जहाँ गएँ त्यहाँ चाहिँ फोटो बिक्री भइरहेको थियो, फोटो सेसन भइरहेको थियो, मान्छेहरू फ्रेमिङ बेचिरहेको थिए होइन, फलाना ठाउँ घुम्न जानु भन्थे, मनोकामना दर्शन भन्छ, पोखरा चाहिँ दर्शन भन्छ, अर्कोटा भिजिट भन्छ, विभिन्न किसिमका चाहिँ ठाउँमा जाँदै गर्दा त्यस्तै किसिमको चाहिँ भविष्यमा चाहिँ केही वर्षमा चाहिँ हामी चाहिँ बेलातालको पनि छिट्टै फोटो त्यो किसिमको परिकल्पना बेलादेवी माई दर्शन भनेर चाहिँ हामी त्यो सुरुवात गर्दैछौँ। त्यो अब त्यो यात्रामा पनि हुनुहुन्छ र अब त्यति मात्र होइन, अब चाहिँ देशलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर देशमा भएका विभिन्न ठाउँहरू घुम्न लायक ठाउँहरू बनाएर र एउटा हाम्रो पर्यटन तथा उद्यम राष्ट्रिय सञ्जाल चाहिँ गठन भएको छ तटस्थ समिति, त्यसमा म पनि सदस्य रहेको छु र त्यसको चाहिँ सम्पूर्ण सामुदायिक वनहरूलाई जोडेर र नेपालको एउटा नेटवर्किङ तयार हुँदैछ। हेर्नुहोस् होइन, सुदूरपश्चिमबाट हामी पनि छौँ, देशभरिकै सञ्जाल चाहिँ जोडिरहेछ र आन्तरिक पर्यटनलाई कसरी चाहिँ बढावा गर्ने। अब मात्रै चाहिँ बेलादेवीपुर धाममा गएर भएन, शिवपुर धाममा मात्रै गएर भएन, अर्थात् कुनै धाममा मात्रै भिजिट गरेर भएन कि अब हामीले चाहिँ एकले अर्कोले गरेका उद्यमहरूको पनि नलेज चाहिँ सेयर गर्नु पऱ्यो। हेर्नु चाहिँ त्यसपछि चाहिँ त्यो कार्यक्रमहरूलाई हामी यहाँ पनि आयात चाहिँ गर्न सक्छौँ कि प्रयास गरौँ, यहाँका मान्छेहरूलाई उता जाउँ है, विभिन्न ठाउँमा चाहिँ गएर ल हाम्रो चाहिँ देशभरिकै एउटा सञ्जाल मार्फत चाहिँ केही नभए पनि चाहिँ 500,000 टोली चाहिँ हाम्रो ठाउँमा आयो भने यहाँको विकास त्यतिकै हुन्छ। त्यही त पर्यटन जस्तो इकोनोमिक एक्टिभिटीहरू जति बढी सक्रिय भयो त्यति नै बढी चाहिँ भनौँ अर्थतन्त्र मजबुत बन्ने हो। यसको लागि अब धार्मिक पर्यटनको पनि एक किसिमको ठुलो महत्त्व नै छ। फेरि हाम्रो त कस्तो हाम्रो छिमेकी देश भारत लगायतको भनौँ हिन्दूहरूको लागि त आस्थाको भूमि नै छ। राम्रो तरिकाले व्यवस्थित गरिदियौँ भनेपछि त यहाँको हरेक ठाउँहरूको जस्तो धार्मिक पर्यटकहरू भित्राउनका लागि पनि धेरै गाह्रो विषय छैन, तर व्यवस्थित चाहिँ हुनु पर्यो भन्ने हो। व्यवस्थित चाहिँ हुनुपर्छ र लाग्नुपर्छ। हामीहरूले चाहिँ जो हामी यस चाहिँ क्षेत्रमा रहेका अगुवाहरू छौँ उहाँहरूले एउटा छुट्टै किसिमको नेटवर्किङ चाहिँ
बनाउनुपर्छ र एउटा रोड म्याप पनि बनाउनुपर्छ। त्यो काम गरिरहेका मान्छेहरूमा पनि युनिटी हुनु पर्यो। जस्तो टोलको युनिटी भयो भने एउटा धाम अगाडि बढ्न सक्छ, अर्थात् त्यो ठाउँको धरोहर अगाडि बढ्न सक्छ भने देशभरिकै भनौँ त्यो काम गरिरहेका अगाडि बढिरहेका लिडिङ गरिरहेका मान्छेहरूको युनिटी भयो भने त अब त्यो कसरी गर्ने भनेर आइडियाहरूदेखि लिएर सबै कुराहरू त हुने नै भइहाल्यो। त्यो तपाईँको भनौँ जो अहिले समितिको कुराकानी गर्नुभयो देशभरिको नेटवर्किङको, त्यसले चाहिँ त्यो प्रयास अब गर्दैछ, एकदम गर्दैछ। र अस्ति मात्रै पनि मैले चाहिँ हाम्रो शिवशक्ति सामुदायिक वनको अध्यक्षसँग चाहिँ कुरा गरेका थिएँ होइन, किनभने मैले चाहिँ एउटा यहाँको फ्युचर देखेको छु हेर्नुहोस् न होइन, समुदायमा कसरी पर्यटन विकासलाई अगाडि बढाउन सकिन्छ। किनभने मैले चाहिँ चितवन घुम्दै गर्दाखेरि हामी जङ्गल सफारी चाहिँ गएका थियौँ विद्यार्थीहरूलाई लगेर, र त्यहाँ जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ अब म त अहिले चाहिँ के छ भने सानो चाहिँ एउटा जङ्गल थियो, एउटा दुईवटा गाउँ जोड्ने जङ्गलमा त्यसको बिचमा एउटा 20,000 ताल थियो, उहाँ लैजानुभयो। त्यहाँ चाहिँ केही पनि थिएन, जनावरहरू हामीले हेर्न केही पनि पाएन हेर्नुहोस् है होइन, तर उहाँले त्यो ठाउँलाई प्रमोट गरेको हुनाले त्यस्तो गर्नु सक्नुभयो। त्यत्तिकै पनि तपाईँहरू त्यहाँ गएर खर्च गर्नुभयो भन्नु न। मैले भने त्योभन्दा बढी त मेरो बेलातालमा छन् हेर्नुहोस् है, चराचुरुङ्गीहरू त्योभन्दा बढी चाहिँ मेरो ठाउँमा छ हेर्नुहोस्। तपाईँ आउनु होला भनेर मैले आफ्नो विद्यार्थीहरूलाई भने त्यहाँ मात्रै गोही हेर्न पायो हेर्नुहोस्, अरू हामीले केही हेर्न पाएनौँ है। साइडमा चाहिँ गोहीहरू थिए, अलिकति चाहिँ अरू केही पनि थिएन त्यस्तो किसिमको चाहिँ। एउटा तलाउ थियो, 20,000 तलाउ भनेर भन्थे, त्यहाँ एउटा सानो हरिणको बच्चा देखाएको थियौँ। अब त्यो बाहेक अरू कुनै कुरा पनि देखेनौँ हामी चाहिँ। तर प्रचारले त्यति फरक पार्थ्यो। तर हामीले चाहिँ टिभी र टिभीहरूमा त के देख्थ्यौँ त, त्यहाँ गैँडा देख्थ्यौँ, बाघ देख्थ्यौँ चाहिँ होइन, जङ्गल सवारी जाँदाखेरि यस्तो किसिमको देखिन्छ भनेर भन्ने है हामीले चाहिँ प्रत्यक्ष रूपमा सुनेका थियौँ, त्यो देखेका थियौँ हेर्नु चाहिँ टेलिभिजनमा। तर त्यहाँ चाहिँ फिल्डमा जाँदाखेरि त हामी त छुट्टै खै हामीलाई ट्र्याकै छुट्टै भिडाएको हो कि उहाँहरूले चाहिँ है सोच्नुभयो कि अब यो गलत ठाउँमा पो आइयो कि हुन त मैले चाहिँ सुरुमै तपाईँहरूले चाहिँ कतिवटा ठाउँ घुमाउनुहुन्छ भनेर टिक लगाउनु लगाएको थिएँ हेर्नुहोस्, एउटा पर्चा दिनुभएको थियो उहाँले 500 प्रति स्टुडेन्टको दरले चाहिँ लिँदै गर्दाखेरि तपाईँहरू कुन कुन चाहिँ गर्नुहोस् टिक लगाउनुहोस् है भनेर भनेको थिएँ मैले चाहिँ। त्यो टिक लगाएको ठाउँमा त घुमाउनु भयो, तर उहाँले घुमाउँदै गर्दा जुन ठाउँमा लैजानुभयो, जस्तै हामीलाई थारू म्युजियममा लैजानुभयो, अनि हाम्रो एलिफेन्ट ब्रिडिङ सेन्टरमा लैजानु भएको थियो होइन, विभिन्न ठाउँमा लैजानु भएको थियो लैजानु त। तर त्यसो गर्दाखेरि प्रत्येक ठाउँमा चाहिँ हामी टिकट काट्ने व्यवस्था थियो, टिकट नभएर भएन है। जति पनि ठाउँहरूले उहाँहरूले घुमाउनु भयो हो त्यस्तै किसिमका सफारीहरू यहाँ पनि गर्न सकिन्छ। सुदूरपश्चिममा त्यो त लगभग छँदै छैन भनौँ न, यहाँको जत्रो जङ्गल यहाँ त अब अलिकति चाहिँ हाम्रो के छ भने चाहिँ यो शुक्लाखाटामा चाहिँ त्यहाँ पनि अब त्यो तरिकाले आर्थिक उसमा एक्टिभिटी बढाउने किसिमको क्रियाकलाप त त्यस्तो छैन होइन। जस्तो अब भनौँ मध्यपश्चिमतिर भयो, पूर्वतिर भयो, भनौँ आन्तरिक पर्यटनकै लागि पनि भनौँ न, त्यहाँको भन्दा त यहाँको सुदूरपश्चिममा हरेक तरिकाले जङ्गलदेखि लिएर धार्मिक पर्यटकदेखि लिएर हरेकको सम्भावना राम्रो छ। तर त्यो किसिमले चाहिँ भनौँ अगाडि विकसित भएको छैन। अब यसमा अब थोरै एउटा समग्रताको विषयमा कुराकानी गरौँ। कुन भनौँ न कुन निकायले चाहिँ अगाडि बढिदिएपछि चाहिँ भनौँ यो छिटो सहज राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँले एज त्यो यो तरिकामा यो क्षेत्रमा काम गरिरहेको भएको नाताले? मैले आफ्नो चाहिँ ठाउँमा काम गर्दाखेरि अहिले चाहिँ र पर्यटन मन्त्रालयसँग चाहिँ पर्यटन कार्यालयसँग सम्पर्क हुँदै गर्दाखेरि अहिले चाहिँ हाम्रो भोजदास पाठक सरले चाहिँ एउटा चाहिँ र सम्पूर्ण चाहिँ त्यहाँको चाहिँ पर्यटन मन्त्रालयबाट एउटा चाहिँ त सम्पूर्ण एउटा चाहिँ मास्टर प्लान नै बनेको छ होइन, यो बनेको अवस्था छ अहिले चाहिँ। रोड म्यापहरू त तयार हुँदैछ हाम्रो यहाँ चाहिँ। तर पनि के छ भने हामी नाटाहरू चाहिँ देखि लिएर सम्पूर्ण चाहिँ ट्राभल एजेन्सीहरू चाहिँ देखि लिएर सम्पूर्ण कुराहरू चाहिँ को चाहिँ एउटा नेटवर्किङ चाहिँ बनाउनुपर्छ र त्यो नेटवर्किङलाई मोबिलाइज गरेर अगाडि बढ्यो। किनभने सबैसँग गाडी हुँदैन, सबैसँग चाहिँ अरू साधनहरू हुँदैन होइन, कसैसँग चाहिँ कुनै साधन हुन्छ, कसैसँग कुनै साधन हुन्छ, सबैलाई जोडेर लैजाने हो। त्यही त सबैले सहजता भइदियो भने अनि मान्छेलाई पनि त्यो तरिकाले भनौँ न अगाडि बढ्न, त्यो ठाउँहरूमा जान घुम्न अनि यस्तो रहेछ भनेर त्यसको प्रचार हुनका लागि त होइन, त्यसपछि मात्रै हुने भयो। त्यो किसिमको सञ्जालको अहिले आवश्यकता छ, एकदम सञ्जालको आवश्यकता छ। त्यसको पहिलो फेजमा हामी चाहिँ यो राष्ट्रिय सञ्जाल चाहिँ उद्यम सामुदायिक वनमा लागेका छौँ। चाहिँ यो नेटवर्क चाहिँ सामुदायिक वन मार्फत चाहिँ जोडेर अगाडि बढ्ने यतातिरको पाटो भयो। अब त्यसपछि अरू चाहिँ विभिन्न ठाउँका
आफ्नै किसिमका रोड म्यापहरू बनाउनु पऱ्यो होइन चाहिँ करिडोरहरू चाहिँ डेभलप गर्नु पऱ्यो धार्मिक करिडोरहरू एउटा बनाउनु पऱ्यो होइन त्यसपछि अरू चाहिँ हाम्रो टुरिज्म करिडोरहरू चाहिँ पार्कहरू डेभलप गरेर चाहिँ यहाँ हाम्रो त्यहाँ धनगढीमा के छ र एउटा सानो एउटा जू पनि छैन हेर्नु चाहिँ एउटा शिवपुरी धाममा घाइते भएका जनावरहरूलाई यहाँ राखेका छौँ होइन त्यसलाई सिस्टम चाहिँ अब अहिले पहिलो चरणमा हामीले त्यहाँ अब बाल उद्यान तयार भएर चाहिँ त्यो भित्र चाहिँ हेर्न पाइने व्यवस्थाहरू चाहिँ हुँदैछ होइन त्यस्तै अब मैले पनि चाहिँ त्यो कुरा सोचेको थिएँ तर अब मेरो त्यहाँ अलिकति गाह्रो छ चाहिँ त्यो जनावरलाई बचाउनको लागि चाहिँ किनभने थुप्रै चाहिँ त्यो राखिसकेपछि तिनीहरूलाई खाद्यान्न देखि लिएर अरू कुराको चाहिँ अप्ठ्यारो हुन्छ मैले पनि चाहिँ कुरा त गरेको थिएँ सरहरूसँग हाम्रो डेफु साहब हो अनि चाहिँ हाम्रो चाहिँ मेयर साहबसँग कुरा भइरहेछ त्यसको बारेमा पनि त्यो भइदियो भने केही नभए पनि त्यो कारणले गर्दा पनि मान्छेहरू चाहिँ त्यहाँ पुग्थ्यो कि भन्ने चाहिँ त्यही त भने धनगढी आउँदाखेरिमा मान्छेले ल धनगढी जाउँ भन्यो भने के का लागि धनगढी गएर के गर्ने भन्यो भने कसैको मस्तिष्कमा आउने जस्तो त्यस्तो रेट केही भएन भर्खर ल अब शिवपुरी धाम भनेर थोरै त्यो किसिमको भयो पहिला हल्का धनगढी पार्क भन्ने किसिमको थियो अब त्यो पनि त्यस्तै किसिमको स्थिति छ जस्तो अघि तपाईँले भन्नुभयो जू भइदिएको भए अनि धार्मिक रूपमा चाहिँ एक दुईवटा राम्रो चाहिँ जोडिएर जस्तो नेटवर्किङै जोडिएर रोड मार्ग जोडिएर त्यो किसिमको चाहिँ ट्राभल एजेन्सीहरूले टक्क पुर्याइदिने त्यो किसिमको भइदियो भने त होइन कति छिटो डेभलप भन्ने कुरा त छिटो हुन्थ्यो र सहज पनि हुन्थ्यो चाहिँ यहाँ आएर चाहिँ के हुन्छ भने चाहिँ यहाँ आइसकेपछि कहाँ जाने त है घुमाउने मान्छे को छ त बाहिरबाट आएको मान्छेलाई भन्ने पनि है जस्तै पाहाडतिरबाट आएको विद्यार्थी कैलाली क्याम्पसको गेटभित्र छिर्दै गर्दाखेरि कता जाउँ भइरहेको हुन्छ हेर्नुहोस् मैले फिल गरेको कुरा होइन किनभने त्यहाँ त उसले त पाहाडतिरको माहौलबाट आएको हुन्छ बस पार्कमा उत्रिन्छ कहाँ जाने के जाने ठाउँ हुँदैन जसरी हामी चाहिँ इन्डियातिर जाँदाखेरि सहरमा चाहिँ पुग्दाखेरि चाहिँ फिल भइरहेको हुन्छ त्यस्तै यहाँ हुन्छ हेर्नुहोस् चाहिँ होइन भने त्यस्तै किसिमको चाहिँ बाहिरबाट आउने चाहिँ पर्यटकहरूलाई त त्यही हुने त हो नि होइन त्यसैले चाहिँ हामीले अनलाइन सिस्टमहरू चाहिँ त्यस्तो डेभलप गरिदियौँ चाहिँ अगर अलरेडी बुकिङ गरेर यहाँ आउने सिस्टमहरू चाहिँ उहाँहरूको रहन सहनदेखि र सम्पूर्ण चाहिँ कुराहरूको चाहिँ घुमाउने व्यवस्थाहरू समेतको हामीले व्यवस्था गर्न सक्यौँ भने सहज हुन्छ उहाँहरूलाई चाहिँ र यो धार्मिक तथा सांस्कृतिक जो हामीले चाहिँ पर्यटक केन्द्रहरूलाई जोड्ने प्रयासमा लागेका छौँ यो पनि छिटै सफल हुन्छ र चाहिँ देशलाई आर्थिक तथा समृद्धितर्फ लैजान सानो प्रयास हो अब एउटा पाटो पनि चाहिँ सुरु भयो खुट्टा भनौँ एउटा खुट्टा चाले पनि कतै न कतै पुगिन्छ भन्ने निश्चित हुने नै भयो आदरणीय श्रोता दर्शकबिन आजको दिनमा कुराकानी गरिरहेका छौँ अध्यापक कविराज जोशी सरसँग उहाँसँगको धेरै कुराकानीहरू जस्तो ऐतिहासिक महत्त्वको विषयमा अनि त्यसपछिको अहिलेको स्थिति समग्रतामा धार्मिक पर्यटनको विषयमा त हामीले कुराकानी गऱ्यौँ नै थोरै अब तपाईँहरूको आगामी प्लान हैन बेलादेवीपुर धामको लागि चाहिँ अगाडि अब तपाईँहरूको गुरु योजना लिएर अगाडि बढिरहनु भएको छ भनेर अप्रत्यक्ष रूपमा तपाईँको अघिको भनाइहरूबाट त्यो पनि निस्कियो त्यसैले अब के छ कसरी चाहिँ तपाईँहरू अगाडि बढ्ने भनेर चाहिँ त्यो प्लान बनाइरहनु भएको छ अब हाम्रो चाहिँ प्लान चाहिँ कस्तो छ भने लगभग हामीले चाहिँ पहिलो चरणको काम चाहिँ प्लानको कामहरू सिद्धिएका छौँ त्यो प्लानिङ अनुसार हाम्रो मन्दिर क्षेत्र चाहिँ एउटा हुनेछ मन्दिर क्षेत्रमा हाम्रो शिव मन्दिर भयो होइन त्यसपछि देवी मन्दिरहरू चाहिँ रहेका छन् त्यसपछि गणेश चाहिँ मन्दिरहरू चाहिँ हुनेछन् त्यसपछि चाहिँ र अनि त्यसपछि चाहिँ हाम्रो लगभग हाम्रो चाहिँ टोटल चाहिँ त्यो क्षेत्र चाहिँ मैले फेरि सुरुवातबाट स्टार्ट गरेँ धनगढी 11 बेलातालमा रहेको उक्त क्षेत्र को जम्मा एरिया चाहिँ 3.44 हेक्टर रहेको छ र त्यसको त्यो एरियामा फैलिएको छ लगभग 5 बिघा चाहिँ भन्दा बढी नै छ चाहिँ त्यो र त्यो क्षेत्रमा चाहिँ गुरु योजना बनाउँदै गर्दाखेरि हामीले त्यसमा रहेको लगभग 1 बिघा चाहिँ 3-4 कट्ठा जति हाम्रो पोखरी रहेको छ हेर्नुहोस् 4वटा पोखरीहरू रहेका छन् र त्यो पोखरीहरूलाई हामीले एउटालाई नेपालको नक्साको आकारमा चाहिँ कन्स्ट्रक्सन गर्ने एउटालाई हाम्रो स्विमिङ पुल बनाउने एउटालाई जुन ठाउँमा भाँडाकुँडीहरू निस्किन्थे हो त्यो भाँडाकुँडी निस्किने चाहिँ तलाउलाई को मिस सेन्टरको तलाउलाई हामीले चाहिँ के भनेको छौँ भने त्यही धामको नक्साको डिजाइनिङ गर्ने र त्यसको बिचमा चाहिँ बेलादेवी माईको स्ट्याचु राख्ने र त्यसबाट हामी चाहिँ भोटिङहरू मार्फत चाहिँ
पूजाआजा गर्ने व्यवस्था मिलाउने भन्ने सोचेका छौँ। र अनि अर्को चाहिँ 2टा तलाउ जोड्ने तलाउको बिचमा चाहिँ एउटा शेषनागमा सुतेको लक्ष्मीनारायणको मूर्ति अब 21 फिट अग्लो चाहिँ भन्ने परिकल्पना गरेका छौँ। र एउटालाई स्विमिङ पुल चाहिँ बनाउने भनेर चाहिँ हामी चाहिँ सानो स्विमिङ पुलको रूपमा अगाडि बढाउने र एकातिर गाउँमुखी धाराहरू निकालेर चाहिँ भक्तजनहरूलाई त्यहाँ आउने भक्तजनहरूले चाहिँ नुहाइ गर्ने चाहिँ व्यवस्थापन गर्ने र अर्को साइडतिर चाहिँ हामीले स्विमिङ पुलको पनि चाहिँ कन्सेप्ट ल्याएका छौँ। र त्यसपछि चाहिँ बाल उद्यान चाहिँ को कन्सेप्ट ल्याएका छौँ। लगभग बाल उद्यान त अब सञ्चालनमा पनि आउने तर्खरमा थियो, तर अब अस्तिको कोभिडको कारणले गर्दाखेरि हामीले लगभग 1 हप्तादेखि बन्द गर्ने र केही दिनपछि मात्रै सञ्चालन गर्ने भन्ने सोचेका छौँ। र त्यसपछि चाहिँ हामीले होमकुण्डहरू चाहिँ विवाह व्रतबन्धहरूको लागि होमकुण्ड र मण्डपको व्यवस्थापन गरेका छौँ चाहिँ राखेर चाहिँ ती कुराहरू सम्पन्न भइसकेका छन्। ती कुराहरू पनि मास्टर प्लानमा राखेका थियौँ। र त्यसपछि पिकनिक खाने जति पनि चाहिँ है वृद्धदेखि बच्चादेखि बुढासम्मका सम्पूर्ण उमेर समूहलाई प्रतिनिधित्व गरेर हामीले उहाँहरूको लागि चाहिँ पिकनिक स्पोटमा को व्यवस्था गरेका छौँ। खानेपानी टोइलेट सम्पूर्णको व्यवस्था गरेर पिकनिक स्पोट चाहिँ बनाएका छौँ। त्यो पनि लगभग सुरु हुने अवस्थामा छ। र त्यसपछि चाहिँ विभिन्न ट्र्याकहरू चाहिँ निकालेर त्योभित्र लगभग चाहिँ 500 मिटर ट्र्याक त हाम्रो कन्स्ट्रक्सन भइसकेको छ। र त्यो गुरु योजना धनगढी उपमहानगरपालिकाको चाहिँ मातहतमा रहेर हामीले तयार गरेका हौँ। र सबभन्दा पहिले त धनगढी उपमहानगरपालिकाका चाहिँ मेयर दाजु निर्वाचित भयो। त्यसपछि उपमेयर सुशीला मिश्र भट्टज्यूलाई, विजयराज सरलाई र सम्पूर्ण उपमहानगरपालिका परिवारलाई चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ जुन कुरा हामीले चाहिँ धेरै वर्षदेखि चाहिँ अगाडि चाहिँ भनेका थियौँ कि अब केही हाम्रो सुरुको फेजमा त के थियो भने एउटा मन्दिर बनाउने र कार्यक्रमहरू गर्ने भन्ने थियो। पछि अब यसलाई चाहिँ होइन धार्मिक पर्यटनमा अगाडि बढाउनुपर्छ भनेर लाग्यौँ। धार्मिक पर्यटनलाई अगाडि बढाउनु भनेर लागिसकेपछि मेरो साथीहरू चाहिँ हाम्रो रूपबहादुर कुँवर हुनुहुन्छ, नन्दन चाहिँ अर्जुन खड्का हुनुहुन्छ र संस्थापक अध्यक्ष चाहिँ हाम्रो हुन्छ। उहाँहरूको चाहिँ जो हाम्रो चाहिँ को उसमा चाहिँ सहकार्यमा चाहिँ हामीले के गर्यौँ भने अब एउटा गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट आयो। त्यसपछि चाहिँ नगरपालिकामा हामीले चाहिँ त्यो कुराहरू राखिसकेपछि हाम्रो मेयर दाजुले हामीलाई चाहिँ सपोर्ट गर्नुभयो र उहाँहरूले नै बनाइदिइसकेपछि र अहिले चाहिँ उहाँहरूले चाहिँ प्रदेश प्रमुखमा राखिदिएको छ। प्रदेशबाट आउने बजेटहरू चाहिँ आउने जति बजेटहरू चाहिँ केही बजेटहरू हामीलाई चाहिँ प्रोभाइड गर्नुहुन्छ। त्यसमध्ये अहिले चाहिँ सुरुको फेजमा हामीलाई हाम्रो मन्दिर वरिपरि चाहिँ ट्र्याक लगाएर दिवाल चिनेर हामीले ट्र्याक बनाएका थियौँ। त्यसपछि 500 मिटरको ट्र्याकको लागि उहाँले टेन्डर गरिदिनु भएको थियो र अहिले चाहिँ हाम्रो 500 मिटर ट्र्याक तयार भएको छ। अब थोरै ट्र्याक जोड्नु बाँकी छ। अब विगतका दिनमा यसो चाहिँ भगवान्ले दिने हुन्, हामीले चाहिँ हेर्न हामी त कारिन्दा मात्रै हो। हेर्नुहोस् चाहिँ सबै माथि उनीहरूकै सब सिक्वेन्स मिलाउने काम उहाँहरूकै हो। चाहिँ अदृश्य एउटा शक्ति छ। त्यो शक्तिले गर्दाखेरि हामी यहाँ पुग्यौँ। हेर्नु चाहिँ त्यो शक्तिले गर्दाखेरि हाम्रो चाहिँ जुन टोलवासीहरूमा एकता भयो होइन, त्यो सबै किसिमको सहयोगहरू मिल्दै गएर अहिले हामीसँग राज्यका निकायहरू पनि जोडिए चाहिँ होइन, हामीसँग अहिले चाहिँ जोडिएका जिम्मेवार निकाय भनौँ न जसको एकदमै चाहिँ हामीसँग चाहिँ नगरपालिकालाई जोडिएको छ। अनि त्यसपछि हामीसँग त्यस्तै गरी त डिभिजन वनले हामीलाई सहयोग गरेको अवस्था छ, पर्यटन मन्त्रालयले सहयोग गरेको अवस्था छ। हामीसँग थुप्रै चाहिँ जोडिएका छन् र सङ्घ संस्थाहरूले पनि भनौँ न समय समयमा गइराख्ने त्यो किसिमको चाहिँ। र त्यसैले चाहिँ अब हाम्रो चाहिँ के छ भने अब जुन चाहिँ हाम्रो पोखरीको कन्सेप्टहरू छ र त्यहाँ आउने चाहिँ जति पनि चाहिँ र त्यो पोखरीमा त हामीले त डुङ्गाहरू चलाउने चाहिँ व्यवस्था गरे भन्ने सोचेका छौँ। फ्युचरमा गएर चाहिँ हामीले चाहिँ डुङ्गाहरू चलाउने, त्यसपछि चाहिँ त्यहाँ विभिन्न किसिमका त्यो पोखरीमा विभिन्न प्रजातिका माछाहरू हाल्ने र त्यो माछाहरू चाहिँ मात्र हेर्नको लागि चाहिँ है नेचुरल करिडोर भन्नु पऱ्यो। अब चाहिँ माछाहरूको लागि चाहिँ हेर्नुहोस् हामी चाहिँ एउटा सिसाको उसमा चाहिँ होइन चाहिँ माछाहरू चाहिँ हेर्ने गर्छौँ। अब त्यस्तो होइन कि बेलातालमा चाहिँ नेचुरलै हुनेछ पाउनुहुन्छ तपाईँहरू चाहिँ होइन, त्यस्तो किसिमको पाउनेछौँ हामी। त्यसको लागि चाहिँ कुनै हामी बोटिङहरू चाहिँ गर्नको लागि चाहिँ
ठेक्कामा दिन्छौँ। त्यहाँबाट आउने चाहिँ रोयल्टीबाट चाहिँ हामी चाहिँ आफ्नो चाहिँ विभिन्न धानको संरक्षण साथसाथै रोजगारीको सिर्जनाहरू चाहिँ गरेर चाहिँ एउटा घरमा एउटा रोजगारी चाहिँ सकभर चाहिँ है बेलादेवी धामका जति पनि सदस्यहरू छौँ अहिले एउटा घरलाई एउटा रोजगारीको चाहिँ सिर्जना गर्ने भन्ने सोचिरहेको छौँ हामी चाहिँ। त्यो कन्सेप्टमा अगाडि बढ्यौँ भने पक्कै पनि चाहिँ ढिलो चाँडो होस् सफलता प्राप्त हुनेछ र चाहिँ त्यसमा अगाडि बढेका छौँ। र अब हाम्रो फ्युचर प्लानको चाहिँ त्यो कुराहरू चाहिँ अगाडि बढ्दै गर्दाखेरि अब हामी त्यति मात्रै होइन, अब त्योभित्र चाहिँ हामी जुन ठाउँमा बोट बिरुवाहरू चाहिँ ठुल्ठुला बोट बिरुवाहरू छन्, तल अन्य बोट बिरुवाहरू हुँदैनन्, त्यस्ता ठाउँमा चाहिँ आर्टिफिसियल हिमालहरू चाहिँ डेभलप गरेर त्यसमा पनि मैले चाहिँ खासमा चाहिँ हाम्रो साथीहरूसँग कुरा गर्दाखेरि अपी र सैफाल हिमालहरू चाहिँ आर्टिफिसियल हिमालहरू चाहिँ बनाएर चाहिँ बनाउने भन्ने कुराहरू भइरहेछ। जसले गर्दाखेरि एक त चाहिँ हाम्रो यहाँको बच्चाहरूले चाहिँ त्यो हिमाल चाहिँ यस्तो किसिमको हुन्छ भनेर चाहिँ एक किसिमको भनौँ न अनुभूतिसम्म गर्न पाउँछन् होइन। चाहिँ पोखरामा चाहिँ एउटा हाम्रो चाहिँ माउन्टेन म्युजियम छ, त्यहाँको अवलोकन गर्दै गर्दाखेरि मैले चाहिँ त्यहाँ माछा हिमाल चाहिँ देखेको थिएँ। हो त्यस्तै किसिमको कन्सेप्ट चाहिँ यहाँ पनि ल्याउने तयारीमा छौँ हामी चाहिँ। र अनि जो पहाडमा हुने चाहिँ बोट बिरुवाहरू छन्, केही नभएपछि पनि हामी चाहिँ विभिन्न प्रजातिका चाहिँ बिरुवाहरू रोपेर यहीँ भए पनि बच्चाहरूलाई है केही नभए पनि अध्ययनको लागि चाहिँ होइन ऐँसेलु किर्मना काफल चाहिँ लाली गुराँसहरू पनि चाहिँ त्यो पनि रोपन गर्ने हो कि। हुन त अहिले पहिलो चरणमा हामीले चाहिँ रुद्राक्षहरू चाहिँ रक्तचन्दन रुद्राक्षी होइन, त्यसपछि चाहिँ बदाम अलैँची यस्तो बोटहरू थुप्रै हामीले चाहिँ लगाइसकेका छौँ। र आगामी चाहिँ हाम्रो योजना के छ भने भित्रपट्टि चाहिँ जहाँ चाहिँ अलिकति चाहिँ त्यो त्यस्तो किसिमका जो त्यहाँभित्रका चाहिँ साना साना बोट बिरुवाहरू चाहिँ जुन चाहिँ ले गर्दाखेरि त्यसको स्वरूप चाहिँ बिगारेको छ, तिनीहरूलाई सफा गरेर त्यसलाई अलिक थोरै मोडिफाइड गरेर चाहिँ पाहाडमा पाइने चाहिँ त्यो चाहिँ हामीले बोट बिरुवाहरू रोप्न सक्यौँ भने भोलिको दिनमा बोटनिकल चाहिँ स्टडीको लागि विद्यार्थीहरूले त्यो ठाउँलाई आफ्नो रोजाइको एउटा ठाउँ बनाउँथे कि भन्ने चाहिँ पनि लागिरहेछ। एकदम बृहत योजना छ। धेरै जस्तो त अब भनौँ काम सुरु पनि भइसकेर तपाईँ भनेका यो कामहरूमध्ये जस्तो प्रतिशतमा भन्दाखेरि मतलब कति प्रतिशत जति काम चाहिँ सुरु भइसकेको छ जस्तो? पर्सेन्टमा त अब हेर्नुहोस् हामी धेरै पछाडि छौँ, किनभने चाहिँ कन्स्ट्रक्सनको काम पोखरीको कन्स्ट्रक्सनहरू चाहिँ अनि म्युजियमको कन्सेप्ट छ एउटा मेगा हलको कुराहरू छन् होइन। त्यो चाहिँ जो कस्ट बढी लाग्ने चाहिँ कुरा त चाहिँ संरचनाहरू सुरु नै भएको छैन। पहिलो फेजमा हामीले 30 to 35% चाहिँ काम चाहिँ कम्प्लिट गरेका छौँ। त्यही त यो जस्तो तपाईँ अध्यापन उसमा पनि हुनुहुन्छ, पेसामा पनि हुनुहुन्छ, एउटा पढे लेखेको मान्छेले फेरि यो भनौँ न पछिल्लो समय जसरी घटनाक्रमहरू विकसित भइहाल्का पढ्ने बित्तिकै अनि एक किसिमको बुझ्ने बित्तिकै अझ यो भनौँ भौतिक संसारको अर्थात् भौतिक जुन एउटा चिजहरू प्राप्त गर्ने बित्तिकै एउटा आफूले आफ्नो धरातललाई नै त्यो किसिमले भनौँ नहेर्ने किसिमको जो वातावरण भइरहेको छ भनौँ त्यो धेरैमा देख्न पनि सकिन्छ। यो कुरा तपाईँमा नआउनुको कारण के चाहिँ हो यसमा? अब तपाईँलाई के चाहिँ लाग्छ? म चाहिँ अब भनौँ न एक किसिमले आफ्नो पेसामा त्यो किसिमले अगाडि बढिरहँदाखेरिमा पनि फेरि योमा पनि यो त समाज ठाउँलाई चाहिने कुरा, ऐतिहासिक कुरा, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो सर तपाईँले? यो त कस्तो भयो भने हेर्नुहोस् है, हामी यताउता घुम्ने क्रममा र आफ्नो परिचय दिने क्रममा बेला भन्यो भने कसैले नचिन्ने कि हेर्नु चाहिँ बडा अचम्म लाग्यो चाहिँ हामीले चाहिँ धनगढीको मेन ठाउँबाट चाहिँ चौराहाबाट चाहिँ अर्थात् हाम्रो डिभोटी चोकबाट चाहिँ बेलाको डिस्टेन्स हेर्ने हो भने 5 किलोमिटर मात्रै। मोटियारी भने सबैले चिन्ने है, तर बेलीलाई चिन्ने बेलालाई कसैले नचिन्ने। आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि म त हामी त कता कता हराए जस्तो चाहिँ फिल हुन थाल्यो भने चाहिँ बेला भने नि कसैले बेली हो भनेर बुझ्ने, बेली भएन भनेर सबैले बुझ्ने होइन, बेला भने कसैले पनि नबुझ्ने कि हेर्नु चाहिँ हामी यति किन पछाडि पऱ्यौँ त होइन।
केही न केही गर्नुपर्छ हामीले चाहिँ आफ्नो ठाउँलाई प्रमोट गर्नको लागि चाहिँ भन्ने मान्यता हाम्रो सानैदेखि थियो हेर्नु चाहिँ होइन। हामी चाहिँ लगभग 3-4जना साथीहरू चाहिँ सँगै चाहिँ पढ्ने सँगै चाहिँ एउटै गर्ने गर्थ्यौँ र त्यसै सिलसिलामा अब हामीले चाहिँ त्यो हामीलाई फिलिङ्सहरू थियो हामीमा। फिलले छोयो सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो कुरो चाहिँ त्यसले छोयो। त्यसपछि चाहिँ आफ्नो पढाइ सिद्धिएर आइसकेपछि ल चाहिँ अब लागौँ है सबैजना भन्ने चाहिँ आफ्नै ठाउँको लागि गाउँको लागि अब गर्ने पाटो के छ त भन्दा एउटा यो छ भन्ने पनि होइन। अनि त्यसपछि ल एउटा समिति गठन गरौँ, यसमा यो बसौँ भन्ने कुराहरू चाहिँ सुरु भए होइन। अब त्यसमा चाहिँ साथीहरूले फलानालाई राख्दाखेरि चाहिँ ल यो ठिकै हुन्छ भन्ने चाहिँ मलाई पनि चाहिँ समाजले चाहिँ विश्वास गर्यो र त्यसपछि चाहिँ म 64 सालमा त्यो संस्थाको सचिवमा भएर काम गर्ने मौका पाइयो भने चाहिँ अहिले चाहिँ है। अहिले त अब नेतृत्व तर्फमै हुन्छ र त्यसपछि चाहिँ लगभग 9 वर्ष चाहिँ मैले सचिवमा चाहिँ बिताएँ। 7-8 वर्ष चाहिँ त्यही सचिव पदमै बिताएँ। त्यसपछि चाहिँ बिस्तारै चाहिँ सुरुमा होइन, सुरुमा कोषाध्यक्षमा चाहिँ मनोनित गर्नुभयो। कोषाध्यक्ष मैले लगभग 7-8 वर्षसम्म कोषाध्यक्ष भएँ। त्यसपछि चाहिँ सचिवमा बसेको चाहिँ साथी चाहिँ अर्जुन खड्का हुनुहुन्थ्यो, उहाँ चाहिँ अध्यक्ष हुनुभयो। नन्द सिंह चाहिँ चाहिँ हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ ल म चाहिँ अब सक्दिनँ चाहिँ अब तपाईँहरू चाहिँ गर्नु चाहिँ सरकारी गर्नु सोचेपछि चाहिँ उहाँले चाहिँ अर्जुन खड्काजीले सम्हाल्नुभयो। त्यसपछि चाहिँ ल त अब चाहिँ तपाईँले सचिव हुनु पऱ्यो भन्दाखेरि सचिवमा म चाहिँ 2-3 वर्ष चाहिँ काम गर्ने मौका पाएँ। अहिले चाहिँ त्यसपछि चाहिँ अब अर्जुन खड्काजीले पनि अब म चाहिँ सक्दिनँ, मेरो व्यापार व्यवसाय सुरु गरेँ, तपाईँले चाहिँ हुनु पऱ्यो भनेर सबैले भनिसकेपछि त्यसपछि चाहिँ अहिले लगभग 6 वर्ष जति भयो 6 वर्षको चाहिँ अध्यक्ष भएर काम गर्दैछु। अध्यापन पेसामा पनि हुनुहुन्छ। थोरै तपाईँको यो पढाइको सवाललाई मैले जोड्न चाहेँ। तपाईँको बचपना बेलामै बित्यो कि? अब हेर्नुहोस् चाहिँ मेरो चाहिँ थोरै यो बचपनाको कुरा गर्दाखेरि म आफ्नो जन्मथलोलाई सम्झेँ फेरि मैले यहाँनिर। मेरो जन्मथलो चाहिँ साबिक चाहिँ हाम्रो भूमिराज मण्डल गाविस वार्ड नम्बर 7 सरीनाथ डोटी गाड भन्ने ठाउँमा हो। नदीलाई गाड भन्न चाहिँ पहाड चाहिँ होइन, थाहा होला चाहिँ। र त्यो ठाउँमा जन्मेको हो। अहिले चाहिँ हाम्रो डाक्टर केसी गाउँपालिका वार्ड नम्बर 7 नै छ र त्यहाँ चाहिँ जन्म भएको हो। मैले चाहिँ लगभग 7 वर्षसम्म चाहिँ खासै स्कुल चाहिँ गइनँ हेर्नुहोस्। बुवाको अफिस चाहिँ मेरो उहाँ थियो, हाम्रो सिलगढी थियो, नगर विकासमा हुनुहुन्थ्यो बुवा चाहिँ। बुवासँगै जाने यताउता हुने त्यस्तै किसिमको चाहिँ चलिरहन्थ्यो चाहिँ। पछि 40 सालमा चाहिँ बाढी आयो। बाढी आइसकेपछि बाढीले चाहिँ सम्पूर्ण चाहिँ खेत जग्गाहरू चाहिँ मात्रै बगाएर चाहिँ घर चाहिँ जोगाइदियो। आमा बजीहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो र हामीहरू चाहिँ भाइ बहिनीहरू हुनुहुन्थ्यो। अरू चाहिँ हामी चाहिँ 3 जना चाहिँ यहाँ चाहिँ उहीँ थियौँ, सिलगढीमा बस्थ्यौँ। त्यसपछि त्यो कार्यक्रम त्यहाँनिर स्थगित भएन चाहिँ। र अनि त्यसपछि बुवाको अफिसमा जाने, त्यही पढ्ने, त्यसै उ गर्ने चाहिँ लेख्ने चाहिँ होइन, त्यही बुवाले पढाउनुहुन्थ्यो घरमा चाहिँ त्यस्तो गर्थ्यो। पछि गएर बाढीले बगाइसकेपछि अनि बुवाले चाहिँ अब यो ठाउँमा म बस्दिनँ भनेर चाहिँ धनगढीतिर लाग्नुभयो। धनगढी आइसकेपछि तपाईँको पढाइ त्यति बेलासम्म भएको थिएन चाहिँ, धनगढी यहीँ आएर पढ्नु भएको। त्यसपछि चाहिँ बुवा यता आउनुभयो। मलाई अनि चाहिँ ल कहाँ जाने भनिसकेपछि ल उसलाई चाहिँ फुपूको घर छोडिदिनु पऱ्यो भनेर मलाई चौकीमा फुपूको घरमा छोड्नुभयो। अनि म 4-5 महिना त्यस्तै 3-4 महिनासम्म चाहिँ त्यहाँ अब स्कुलको नाम त मलाई याद भएन त्यो स्कुलको होइन, त्यो चौकीको एउटा प्राविमा चाहिँ त्यहाँ पढ्न थालेँ। त्यसपछि 4-5 महिना त्यहाँ राखिसकेपछि बजेले फेरि चाहिँ मलाई होइन म चाहिँ त्यहाँ राख्दिनँ आफ्नो नातिलाई भनेर त्यहाँबाट चाहिँ बुवा चाहिँ यता आएर पछि चाहिँ कहिले क्याम्पसमा जब पाउनु पऱ्यो, त्यता आउनुभयो। त्यो भइसकेपछि अनि फेरि चाहिँ मलाई बजेले यही पुर्याएर जानुभयो। त्यसपछि चाहिँ यहाँ हाम्रो जालीमा बसाइ थियो। अनि म चाहिँ वासुदेवी माविमा चाहिँ 2 कक्षामा भर्ना भएँ। त्यहाँ भर्ना त भएँ। अब त्यहाँ पनि चाहिँ धेरै दिन चाहिँ पढ्न पाएन। फेरि चाहिँ
पहाड जानुपर्ने भयो गइहाल्यो चाहिँ तपाईँको त स्कुलहरूको सोच चेन्ज एसएलसी चाहिँ कताबाट त्यस्तो भयो। त्यसपछि चाहिँ मङ्सिरमा हामी चाहिँ धनगढी बसाइसक्यौँ हेर्नुहोस् फेरि त्यसै साल चाहिँ होइन हामी चाहिँ मङ्सिरमा चाहिँ 41 साल मङ्सिरमा चाहिँ यहाँ बसाइसकेपछि अब त्यसपछि चाहिँ बेलामा त्यही बेला तालमा चाहिँ घर बनायौँ र त्यसपछि चाहिँ मेरो अध्ययन चाहिँ वासुदेव माध्यमिक विद्यालयबाट है 3 कक्षाबाट सुरु भएको हो खासमा चाहिँ एसएलसीबाट नि त्यहाँबाट होइन एसएलसी मैले त्यसपछि चाहिँ 7 क्लाससम्म चाहिँ त्यहाँ पढेँ है। त्यसपछिको यात्रा चाहिँ ऐश्वर्य विद्यानिकेतनमा पुगेर ऐश्वर्य विद्यानिकेतनमा 49 सालमा एसएलसी पास गरियो। त्यसपछिको पढाइले पनि थोरै त्यसपछि चाहिँ अब त्यति बेला चाहिँ के हुन्थ्यो भने चाहिँ साइन्स पढ्ने भनेर भने अब चाहिँ होइन साइन्स पढ्ने सिलसिलामा चाहिँ महेन्द्रतिर लाग्यो। महेन्द्रमा चाहिँ हाम्रो सिद्धनाथ विज्ञान क्याम्पसमा चाहिँ आइएससी चाहिँ त्यहीँ जोइन गरेँ र 2 वर्षहरू त्यहीँ बिताएँ। त्यसपछि आइएससी गरिसकेपछि अब खालि किन बस्ने त अनि भनेर चाहिँ यहाँ ऐश्वर्यमा +2 खुलेको थियो त्यहाँ ल्याब एसिस्टेन्टमा चाहिँ 1 वर्ष चाहिँ काम गरेँ चाहिँ अलिअलि चाहिँ खर्च पनि हुन्छ बुवा पनि मात्रै एक्लै हुनुहुन्थ्यो थोरै सपोर्ट हुन्छ भनेर चाहिँ त्यहाँ काम गरियो। त्यति बेला 1 वर्ष हामीले चाहिँ कुर्नु पर्थ्यो बिचमा चाहिँ 1 वर्ष ग्याप हुने गर्थ्यो त्यो ग्यापमा चाहिँ त्यसरी म्यानेज गरियो। त्यसपछि अब महेन्द्र बिएससी त छँदै थियो यहीँ तर पनि महेन्द्र पढ्नुभन्दा त चाहिँ जहाँ बसे पनि चाहिँ भाडामा तिर्नुपर्ने त्योभन्दा काठमाडौँ लागौँ भनेर चाहिँ अनि काठमाडौँ लाग्यो। अनि हाम्रो अस्कल अमृत साइन्स क्याम्पसबाट अस्कल भन्छ उसले त्यहाँबाट चाहिँ बिएससी पास गरेँ। अनि लास्टमा मेजर चाहिँ लिँदाखेरि स्ट्याटिस्टिक्स विषय लिएँ मलाई चाहिँ स्ट्याटिस्टिक्स नै पढाउनु भएको थियो। त्यसपछि चाहिँ यतातिर अनि सेन्ट्रल डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्सबाट चाहिँ मास्टर्स चाहिँ गरेँ। एमएससी चाहिँ स्ट्याटिस्टिक्समा चाहिँ हो र अहिले चाहिँ त्यसपछि चाहिँ थुप्रै चाहिँ स्कुलहरूमा पढाएँ मैले 3-4वटा स्कुलहरूमा चाहिँ पढाएर अन्त्यमा अहिले चाहिँ क्याम्पसमा चाहिँ मलाई पनि श्रोता दर्शकहरूलाई पनि जानकारी है कहिले बहुमुखी क्याम्पसमा मलाई पनि सरले स्ट्याटिक्स नै पढाउनु भएको थियो। लगभग अन्तिममा छौँ धेरै कुराहरू अब भनौँ बेला देवीपुर धामको विषयमा पनि कुराकानी गऱ्यौँ र समग्र भनौँ तपाईँको सानो एउटा पढाइको सवाललाई जोडेर अन्त अब पढाइले पछिल्लो समय जीवनलाई चाहिँ निर्देशित गरे जस्तो भनौँ न पढाइको स्तरले चाहिँ भनौँ जीवन कहाँ छ भन्ने कुरालाई डिटरमाइन गरे जस्तो देखिन्छ। त्यो भावनाले मैले त्यो जोडेको थिएँ कि अब छुट्या पनि हुनसक्छ जस्तो अरू समग्रताको पाटोमा हाम्रो सोसाइटीको चरित्र अनि त्यसपछिको यो भइदिए हुन्थ्यो भन्ने लागेका विषयहरू थोरै राख्ने अनुरोध गरेँ त्यसपछि हामी छुट्टिनुपर्छ। अब यो सर्वप्रथम त म एउटा संस्थाको पनि जिम्मेवारी मलाई दिएको हुनाले समाजले त्यो यो संस्थालाई सहयोग गर्ने सम्पूर्ण चाहिँ हाम्रो सहयोगी दाताहरूलाई सम्झन चाहन्छु र सबभन्दा पहिले त म भू संरक्षण कार्यालयलाई सम्झेँ मैले किनभने उहाँहरूले दिएको सपोर्टले गर्दा हामीले सुरुमा मन्दिर बनाएका थियौँ चाहिँ होइन त्यो र साथसाथै जिल्ला विकास समितिका त्यति बेलाका चाहिँ हाम्रो एलडिओ सर हुनुहुन्थ्यो गोकर्ण प्रसाद शर्माज्यू उहाँले थोरै हामीलाई चाहिँ पहिलोपटक चाहिँ हाम्रो संस्थालाई विश्वास गरेर 50,000 चाहिँ हाम्रो संस्थामा हालिदिनु भयो र हामीले मन्दिरको सुरुवात गरेका थियौँ। त्यसपछि थोरै हामीले चाहिँ अलिकति जग्गा हाल्नको लागि त हामीले सप्ताह लगाएर पनि चाहिँ अगाडि बढेका थियौँ र त्यसपछि चाहिँ डिभिजन 1 पर्यटन कार्यालय धनगढी उपमहानगरपालिका त अब हाम्रो एकदमै फ्यामिली जस्तै भइसकेको छ अनि यस उसमा चाहिँ सुख दुःखको साथी भनेको नै हो यो हेर्नुहोस् चाहिँ उहाँ त्यसैले चाहिँ सम्पूर्ण चाहिँ मेरो संस्थालाई सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई नमन व्यक्त गर्न चाहन्छु र पर्यटन नै ले नै समृद्धि ल्याउँछ कुनै पनि देशलाई चाहिँ हाम्रो चाहिँ सहमति सहकार्य र समृद्धि भन्ने हुन्छ हेर्नुहोस् चाहिँ 3टा सहको कन्सेप्ट लिएर हामीले अगाडि बढ्यौँ भने पक्कै पनि चाहिँ आफ्नो ठाउँ आफ्नो गाउँदेखि लिएर आफ्नो देश विकास गर्नमा हामी सफल हुनेछौँ। यसमा चाहिँ दुई मत नै छैन जस्तो लाग्छ मलाई। सहमति हुनु पर्यो, सहकार्य हुनु पर्यो
र साथसाथै चाहिँ के हुनु पऱ्यो भने समृद्धि पनि हुनु पऱ्यो। त्यो अनि त्यसपछि मात्रै समाज अगाडि बढ्छ। अगाडि बढ्छ। फेरि अहिले ग्लोबल वर्ल्डमा त मान्छे एक ठाउँबाट अर्को ठाउँमा जानलाई 1 मिनट पनि लाग्दैन जस्तो त्यो किसिमको स्थिति भइसक्यो भनेपछि त यो कुरा त अपरिहार्य जस्तै भइसक्यो हरेक समाजको लागि। र अन्तिममा केही अनुरोध तपाईँको समग्र श्रोता दर्शकहरू सुनिरहनु भएको छ उहाँहरूलाई, किनकि जस्तो तपाईँको ठाउँ आफ्नो ठाउँको लागि भनौँ त्यो किसिमले चाहिँ एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँलाई अगाडि बढाउनु भयो होइन, त्यसै गरेर अरूहरूलाई पनि त्यो किसिमको केही कुरा राख्नुपर्ने, किनकि हरेक ठाउँमा अघि नै सुरुमा पनि भने मैले कुनै न कुनै तरिकाले ऐतिहासिकता बोकेका ठाउँ क्षेत्रहरू हुन्छन् नै। अब त्यसलाई कसले अगाडि बढाउने, के बढाउने कि नबढाउने भन्ने कुराले मात्रै महत्त्व राख्छ। यो विषयमा चाहिँ थोरै तपाईँको अनुभव पनि र त्यसको चाहिँ कुन तरिकाले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केही कुरा राखिदिनु पऱ्यो। अब यसमा चाहिँ सबभन्दा पहिले त हामीले एउटा सानो सुरुवात चाहिँ एउटा ठाउँ बनाउने प्रयास गरेका छौँ। यो ठाउँमा बच्चादेखि बुढासम्म चाहिँ बुढाहरूको लागि धार्मिक पर्यटनहरूको चाहिँ गरेका छौँ। बच्चाहरूलाई चिल्ड्रेन पार्क छ र अनि हामी चाहिँ विभिन्न चाहिँ गोलघरहरू बनाएर चाहिँ एउटा पर्यटकीय रूपमा स्थलको रूपमा चाहिँ अर्थात् त्यस्तो व्यवस्थापन गरेका छौँ। त्यसैले बुढादेखि बच्चाहरूलाई सम्पूर्णलाई त्यो ठाउँमा एकपटक भ्रमण गरिदिनको लागि अनुरोध गर्दछु। वेलकम टु बेलाताल। र यो अभियान नै हो हेर्नु चाहिँ, किनभने हामी यो अभियानमा छौँ र जबसम्म हामी यो सफलताको सिडी चाहिँ चुम्दैनौँ तबसम्म चाहिँ हुन त प्लानहरू थुप्रै छन् चाहिँ हेर्नुहोस् न, भ्यू टावर रुखमा चाहिँ ट्रीमा चाहिँ भ्यू टावरहरू बनाउने चाहिँ प्लानहरू छन्, जसले गर्दाखेरि हाम्रो सम्पूर्ण दृश्यहरू त्यहीँबाट देख्न सकियोस्। र सम्पूर्ण चाहिँ जो यो चाहिँ अहिले चाहिँ यो लाइभ कार्यक्रम हेर्दै हुन्छ उहाँहरूलाई एकपटक चाहिँ बेलातालको भ्रमण गरेर र त्यहाँ भएका केही कमी कमजोरीहरू छन् भनेर फेरि चाहिँ पनि सल्लाह सुझावको लागि दिदीहरूलाई अनुरोध गर्छु। साथसाथै जति पनि दाताहरू छन् जो यस क्षेत्रमा काम गर्नुहुन्छ, पर्यटनको क्षेत्रमा र अन्य क्षेत्रमा काम गर्ने जो बैंकर्सहरू हुनुहुन्छ उहाँहरूसँग पनि जोडिएर चाहिँ थोरै यो CSRको कार्यक्रमहरू हुन्छ, सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रमहरू, त्यस्ता किसिमका प्रोग्रामहरू चाहिँ ल्याएर चाहिँ धाममा आइदिनको लागि अनुरोध गर्छु। र सबैलाई फेरि पनि बेलाताल वासीको हिसाबले सबैलाई वेलकम टु बेलाताल भन्न चाहन्छु। र साथसाथै यो कार्यक्रममा चाहिँ मलाई बोलाएर चाहिँ 2 शब्द राख्ने मौका दिनुभएकोमा चाहिँ पदम भाइलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हाम्रो दिनेश एफएमको परिवारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको समयमा आजको दिनमा हामीले कुराकानी गऱ्यौँ अध्यापक कविराज जोशी सरसँग। उहाँ बेलातालको जुन कन्सेप्ट भन्यो, बेला देवीपुरी धामको जुन एउटा गुरु योजना छ त्यो गुरु योजनालाई लिएर एउटा अभियानै वेलकम टु बेलाताल भन्ने अभियान जस्तै गरेर चाहिँ चलाइरहनु भएको छ। उहाँसँगको आजको यो विमर्श तपाईँलाई के कस्तो लाग्यो हामी पनि भन्छौँ, तपाईँ एकछिन बेलाताल पुगिदिनुहोस्। त्यहाँ पुगेर उहाँले भने जस्तै सुझाव सल्लाह त्यसपछि चाहिँ त्यो ठाउँलाई चाहिँ अगाडि बढाउन के कस्तो किसिमको कारबाहीहरू गर्न सकिन्छ त्यो चाहिँ उहाँलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। एकचोटि पुग्नु होला भनेर अन्तिममा मैले पनि अनुरोध गरेँ र अहिलेसम्म हेरेर सुनेर लाइभ सेयर गरेर आफ्नो किसिमको प्रतिक्रियाहरू दिएर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। र मलाई प्रविधिबाट मिठो साथ दिइरहनु भयो आरडीजी र छोटोजी, उहाँहरूलाई पनि आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि म उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।